नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयवस्तु र जनसरकारका विषयवस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दै छलफल गर्दै आइरहेका छौँ र यतिखेर देश निर्वाचनमा होमिएको छ। निर्वाचन आयोगले मङ्सिर 4लाई सङ्घीय र प्रदेश सभाको निर्वाचनको मिति तय गरेसँगै यतिखेर देश चुनावी वातावरणमा रुमलिएको छ र अब मङ्सिर 4 आउनका लागि करिब 17 दिन मात्र बाँकी छ। यतिखेर विभिन्न दलबाट उम्मेदवारी दिएका उम्मेदवारहरूले घरदैलो अभियानलाई र मतदाताको बीचमा आफ्नो पक्षमा मत पार्नका लागि मतदाताहरूसँग जाने क्रम बढिरहेको छ र मतदाताको यो बीचमा प्रतिक्रिया के छ र निर्वाचनमा उम्मेदवारी दिएका उम्मेदवारको एजेन्डा यतिखेर के रहेको छ र जनताका बीचमा जाँदा उहाँहरूले कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ र यदि उहाँहरू निर्वाचित भएमा उहाँहरूले के गर्नुहुनेछ, विगतमा गरेका बाचाहरूलाई नै बाचामा मात्र सीमित हुनेछन् या उहाँहरूले कार्यान्वयनमा पनि लैजानुहुनेछ, यिनै समग्र विषयवस्तुमा रहेर कुराकानी गर्नका लागि आज हामीसँग नेकपा एमाले पोलिट ब्युरो सदस्य, लुम्बिनी प्रदेश सह इन्चार्ज तथा रूपन्देही क्षेत्र नम्बर 2 क प्रदेश सभाका उम्मेदवार लीला गिरी हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। निर्वाचनको लागि जम्मा 17 दिन बाँकी छ, कसरी अगाडि बढिराख्नु भएको छ? हामी सबभन्दा पहिला त पार्टीको तर्फबाट निर्वाचनमा सहभागी हुने प्रतिनिधिहरूको चयन, त्यसको प्रक्रियामा लाग्यौँ र त्यसपछि निर्णय भइसकेपछि पार्टीका तमाम कमिटीहरूलाई निर्वाचनको तयारीका लागि हामी कमिटीहरूका बैठक बस्ने, त्यसको तयारी गर्ने, स्थानीय स्तरसम्म कमिटीहरूलाई बैठक बसालेर तयारी गर्ने, जनसङ्गठनका बैठक बस्ने, नोमिनेसनपछि प्रचारको एउटा अभियान अगाडि बढाउने, कार्यालय व्यवस्थापन गर्ने र त्यसका साथै आचार संहिताका विषय सन्दर्भमा कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने, चुनावमा हामीले अवलम्बन गर्नुपर्ने कतिपय कानुन, मतदानको प्रक्रियाभन्दा यो प्रचारमा जाँदाखेरि हामीले अपनाउनु पर्ने विभिन्न विधाहरू, त्यसको बारेमा प्रशिक्षण गर्ने र केन्द्रमा आचार संहिता यो के भन्छ हाम्रो प्रतिबद्धता पत्र, घोषणापत्र केन्द्रमा र प्रदेशमा प्रतिबद्धता पत्र तयार गर्ने क्रमसँगै आजदेखि विधिवत प्रचारको काममा हामी अगाडि बढेका छौँ। निर्वाचन आयोगले 1 गतेसम्मको लागि चाहिँ प्रचार प्रसारको लागि चाहिँ अनुमति दिएको अवस्था छ र यहाँहरू मतदाताको बीचमा यतिखेर गइराख्नु भएको छ। मैले यहाँलाई सुरुवातमा जोड्न चाहेको प्रश्न, नेकपा एमाले हिजो बिहानको निर्वाचनमा एउटा ठुलो पार्टीको रूपमा अगाडि बढ्यो र 2/3 सरकार निर्माण गरेर अगाडि बढ्यो, तर त्यो सरकार 3 वर्षको हाराहारीमा सरकार गुम्न पुग्यो र एमाले एउटा कुनामा थन्कियो। केन्द्र र प्रदेशमा पनि एमाले चाहिँ थन्किएको अवस्था भयो र आफैले यसरी पाएको बहुमतको कदर गर्न नसक्दा अहिले तपाईँहरू जनताको बीचमा कसरी गइराख्नु भएको छ? वास्तवमा सबभन्दा पहिला त तपाईँले उच्चारण गरेको वाक्यमा म फर्कन चाहन्छु, कुनामा थन्कियो एमाले भनेर। त्यो बिल्कुल होइन। एमाले कुनामा थन्किएको छैन। एमाले मुलुकको राजनीतिको मूलधारमा छ। यो कसरी छ भन्दाखेरि एमालेको सरकार कसरी गिर्यो, त्यो सरकारका सबै पहलुहरूलाई असफल गराउन कसरी कसरतहरू गरिए, स्वयं त्यतिखेरको एकीकृत पार्टी नेकपालाई विघटन गर्ने प्रक्रिया तर्फ कसरी अगाडि बढियो, यो सबै सन्दर्भ हामीले केलाउँदाखेरि मुलुकप्रति अस्थिरता सिर्जना गर्न, मुलुकलाई अस्थिरता बनाएर मुलुकलाई अस्थिरतामा राखेर आफ्नो स्वार्थ पुरा गर्न केही देशी र विदेशी प्रतिक्रियावादी शक्तिहरू, हाम्रा मुलुकका बैरीहरू लागे र त्यो एउटा षड्यन्त्रमा, त्यो सिङ्गो षड्यन्त्रको अभियानमा सत्तामै रहेका, नेकपाभित्रै रहेका केही लोभी, अत्यन्त पदलोलुप र अस्थिर मनस्थिति बोकेका मान्छेहरू त्यसमा लागेर अहिलेको राजनीतिक सिनारियो देखियो, जसको कारणले अहिलेको गठबन्धन सरकार अदालतको प्रमादेशबाट गठन भएको छ र कुनामा किन थन्किएको छैन भनेर अर्को उदाहरण मैले तपाईँलाई दिन चाहन्छु। हामी चुनावमा गइरहँदाखेरि दुनियाँमा कहीँ नभएको एउटा संसदीय व्यवस्थाको सिनारियो यहाँ देखिएको छ। दुनियाँमा सत्ता पक्षका विरुद्ध
अरू पार्टीहरू विपक्षी पार्टीहरू एकजुट हुन्छन्, उनीहरूको गठबन्धन हुन्छ। हामी कहाँ विपक्षका विरुद्ध सत्तापक्ष गठबन्धन बाँधेर अगाडि बढेका छन् र उनीहरूलाई एकदम डर छ, हामी एक्लै चुनावमा गयौँ भने हामी हार्छौँ, हामीलाई एमाले कहीँको पनि छोड्दैन भन्ने हिसाबले उनीहरूले त्यो डर त्राही मनमा राखेर यो गठबन्धन उनीहरूले चाहिँ यहाँले जुन एउटा प्रतिक्रियावादी देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले गर्दाखेरि एमाले सरकार चलाउन सकेन, भित्रैबाट चाहिँ एउटा षड्यन्त्र रचियो भन्दै गर्दाखेरि आम कार्यकर्ताले आम जनताले कुनै बेला त अहिले त निर्वाचनको माहौल छ, तर त्यो समयमा त तपाईँहरूको अध्यक्ष केपी ओलीको दम्ब र अहङ्कारको कारणले गर्दाखेरि 2/3 सरकार गिर्न पुग्यो, उहाँ केही कुरामा पनि टसमस हुनु भएन, आफ्नै दम्ब र अहङ्कार देखाउनु भयो भन्ने उहाँमाथि पनि आफ्नै कार्यकर्ताबाट पनि आरोप छ नि त। दम्ब के मानेमा देखाउनु भयो यो छलफलको विषय हो। मैले तपाईँलाई भन्न चाहन्छु त्यतिखेर पार्टीभित्र उठेको कुरा, म स्वयं त्यतिखेरको केन्द्रीय कमिटीको सदस्य हुँ, पार्टीभित्र उठेको कुरा तपाईँले आजै पार्टी अध्यक्ष पद छोड्नुहोस् भनेर चाहिँ कुरा उठाइयो। तपाईँलाई पनि थाहा छ सार्वजनिक रूपमा यो सबै भयो के महाधिवेशनबाट आएको पार्टी दुईटा पार्टी एकता भएर अगाडि बढ्दाखेरि जुन समझदारी गरिएको थियो एकता महाधिवेशनपछि हामी एउटा अध्यक्षको प्रावधानमा जानेछौँ, त्यतिखेरसम्म दुईटा अध्यक्ष रहनेछन् भनेर जुन कबुल गरिएको थियो त्यो कुरा कहाँबाट विस्थापित भयो। महाधिवेशनबाट निर्वाचित भएको एउटा अध्यक्षलाई सडकबाट पदच्युत गर्ने, अध्यक्षबाट हटाउने, पार्टी कब्जा गर्ने जुन परिस्थिति सिर्जना भयो त्यो सामान्य कुरा हो र? त्यो कारणले उहाँले संसद विघटनसम्मको यात्रा तय गर्नु त देश र जनताका लागि त एउटा सामान्य कुरा थियो। त्यो मात्रै कारण थिएन। म तपाईँलाई अर्को कुरा भन्छु, 74 सालको चुनावमा दुईटा पार्टी गठबन्धन गरेर चुनावमा गइरहँदा त्यतिखेरको नेकपा एमाले र एकीकृत माओवादी पार्टी दुईटा गठबन्धन गरेर नेकपा बनाउने पृष्ठभूमिलाई ध्यानमा राख्दै उनीहरू चुनावमा गइरहँदाखेरि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सारेर प्राप्त गरेको जनमत थियो। यहाँलाई राम्ररी थाहा होला। त्यो जनमतपछि आएको जुन परिणाम हो त्यो परिणामबाट संसदीय दलको बैठकबाट कमरेड केपी ओली सर्वसम्मतिबाट उहाँ संसदीय दलको नेता हुनुभएको थियो। उहाँलाई प्रधानमन्त्री हटाउने भनेर त्यो 2.5 वर्षपछि, विशेष गरेर 2 वर्षपछि त्यो सिनारियो सुरु भयो। अझै म त के भन्छु भने सरकार गठन हुन पहिल्यै केपी ओलीलाई सरकारमा जान नदिने, संसदीय दलको नेता पनि बनाउन नदिने त्यो खालको षड्यन्त्रका सिनारियोहरू धेरै देखिएका थिए। पछि आएर उहाँलाई सडकबाट प्रधानमन्त्री हटाउने जुन सिलसिला देखियो त्यसको प्रक्रिया अलग थियो। संसदीय व्यवस्थामा प्रधानमन्त्री हटाउन सकिन्छ, जुन प्रक्रियाबाट प्रधानमन्त्री चुनिएको। तर यो संविधानले संसद विघटनको अधिकार त दिएको थिएन। म भन्दैछु यहाँलाई म त्यो कुरा भन्दैछु। जब प्रधानमन्त्रीलाई हटाउने प्रधानमन्त्री बनाउने र हटाउने प्रावधान संसदीय व्यवस्थाभित्र छुट्टै छ। संसदीय दलको बैठकबाट सर्वसम्मतिले उहाँको दलको नेता बनाएर प्रधानमन्त्री नियुक्त भएपछि यदि प्रधानमन्त्रीबाट हटाउने हो भने उहाँलाई संसदीय दलको बैठक बसेर संसदीय दलको बैठकबाट हटाउनु पर्दैन र? दलको नेताबाट हटाउनु पर्दैन र? अनि प्रधानमन्त्री बल्ल फेर्न पाइन्छ नि? किन सडकबाट उहाँहरूले चाहिँ त्यसो गरेको? त्यसो त के थियो भने संसदीय दलमा उहाँहरूको बहुमत थिएन। आखिरी जब केपी ओलीले संसद उहाँले मेरो पद रहेरहोस् नत्र केही पनि नरहोस् भन्ने उहाँले बिल्कुल होइन। संसदीय व्यवस्थामा के हुन्छ भने प्रधानमन्त्री एउटा कार्यकालदेखि अर्को कार्यकालसम्म उसको बहुमत हुँदाखेरि उसले राजनीतिक हिसाबले निर्णय गर्न पाउँछ। संविधानमा लेखिएको छैन भन्ने चाहिँ यहाँले तर्क गर्नुभयो। यदि बहुमत प्राप्त 2/3 मत प्राप्त प्रधानमन्त्रीले अब नयाँ म्यान्डेटमा जाउँ, यो संसदले काम गर्न सकेन, यो संसदले मुलुकलाई सही दिशा दिन सकेन भन्ने उसले विश्लेषण निकाल्यो भने मलाई लाग्छ त्यो संसद विघटनमा जान सक्छ। यो संविधानमा कहीँ क्याटेगोरिकल्ली नलेखिएको भए पनि यसलाई संसदीय व्यवस्थाका हिसाबले अदालतले त्यसलाई चाहिँ व्याख्या गर्नु पर्थ्यो। यहाँनिर अदालतले मिस्टेक गरेको छ र अदालतले गलत काम गरेको छ। यो हिसाबले मात्रै यो संसद विघटनको कुरा अहिले तर्क वितर्क भएको सन्दर्भमा यहाँले जुन एउटा गठबन्धनको आरोप लगाउनु भयो, सत्ता पक्ष चाहिँ अन्य ठाउँमा चाहिँ विपक्षीहरू गठबन्धन गर्छन् तर यहाँ सत्ता पक्ष चाहिँ गठबन्धन गर्यो भन्दै गर्दाखेरि नेकपा एमाले
राजावादी दल राप्रपा र देशलाई टुक्राएर एक मधेस एक प्रदेशको एजेन्डा बोकेर हिँड्ने जसपा जस्ता दलसँग आज तालमेल गरेको त यही चुनावमा तपाईँहरूले तालमेल गरेर अगाडि बढ्नु भएको छ त, रूपन्देहीमै तालमेल गर्नुभएको छ त। अब यसलाई चाहिँ यहाँहरूले कसरी चाहिँ हामी चाहिँ चोखो पार्टी भयौँ, हामी चाहिँ गठबन्धनभन्दा फरक भयौँ भनेर प्रस्ताउने आधार के छ त? यहाँहरूले राजावादी दललाई बोक्ने, देश टुक्राउने दललाई बोकेर हिँड्नु भएको छ नि त। मैले सबभन्दा पहिला यहाँलाई म स्पष्ट गरौँ, हाम्रो गठबन्धन होइन, हाम्रो तालमेल हो। र सत्तापक्ष गठबन्धन गरेरै घोषणै गरेर गठबन्धनका नेताहरू, ठुला पार्टीका तिनै नेताहरू, चारै नेताहरूले घोषणा गरेर हामी एक्लै चुनाव लड्ने भने एमाले कहीँको पनि राख्दैन भन्ने घोषणा गरेर गठबन्धन गरेर उहाँहरू जानुभएको छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले जुन तालमेल गरेका छौँ जनता समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीसित, तपाईँले यहाँलाई राजावादी पार्टी भनेर भन्नुभयो, उहाँहरूले संविधान मान्नुभएको छैन र अहिलेको वर्तमान संविधानलाई शिरोधार्य गरेर अगाडि बढ्नु भएको छ नि। यही संविधानका पाना जलाउने जनता समाजवादीका नेताहरू अहिले मूलधारमा आएको र यो संविधानलाई मानेर अगाडि जाने, तर उहाँको घोषणा पत्रमा त राजाको स्थापना, राजतन्त्र स्थापना भन्ने त आइसक्यो नि अहिले पनि। राजतन्त्र कसरी स्थापना हुन्छ, कसरी अगाडि बढ्छ? अहिलेको जुन हैसियत देखिएको छ, म तपाईँलाई भन्छु, अहिलेको चाहिँ सत्ता पक्षले जुन गठबन्धन गरेको छ, संसदीय सिटमा बटवाराको हिसाब तपाईँले लगाउनुहोस् कति छ, र अहिले हाम्रो तालमेल राष्ट्रिय प्रजातन्त्र पार्टीसित, हामी त जम्मा 3टा सिट दिएका छौँ। 165मा जम्मा 3टा सिट दिएका छौँ। जनता समाजवादीलाई जम्मा 17 सिट दिएका छौँ। कसरी यो त्यो गठबन्धन, सत्तापक्षको गठबन्धन र हाम्रो चुनावी तालमेल एक जस्तो हुन सक्छ? मलाई लाग्दैन त्यस्तो। त्यसमा कुनै समानता छैन। जब संविधान मानिसकेपछि, म तपाईँलाई याद दिलाउन चाहन्छु, मधेसवादी पार्टी जसलाई तपाईँले एक मधेस एक प्रदेशको कुरा गर्नुभयो, अहिले त हैसियत रह्यो र म अझै तपाईँलाई भन्न चाहन्छु, त्यही मधेस हो जहाँ केपी ओलीलाई पस्न नदिने समेतका अघोषित वारन्टहरू काटिए, त्यो खालको गतिविधि गरियो, त्यो खालको मधेसका जनताहरूलाई उकास्ने समेत काम गरियो। अहिले हेर्नुहोस् त केपी ओलीको मधेसमा लोकप्रियता, उहाँको हाइट कहाँ पुगेको छ। यो सबै विषयले हामीले जुन तालमेल गरेका छौँ, त्यो तालमेल र सत्ता पक्षले गरेको गठबन्धन एकनासको हो भन्ने बिल्कुलै म्याच खान्न। तर अहिले आम यो सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँहरूमा हेर्दै जाँदा र विश्लेषणहरू सुन्दै जाँदा त अब एमाले एउटा सानो पार्टीको रूपमा खुम्चिने चाहिँ सम्भावना छ भनिन्छ नि। त्यो त समयले देखाउँछ, तपाईँ हेर्दै जानुहोस्। हामीसित किन डराएको? स्थानीय तहको निर्वाचनको परिणाम पनि तपाईँले हेर्नुहोस्। स्थानीय तहको निर्वाचनबाट सिट सङ्ख्याका हिसाबले पालिकाका प्रमुख काङ्ग्रेस फर्स्ट भए पनि लोकप्रिय मतका हिसाबले हेर्नुहोस् त हामी 34% छौँ र काङ्ग्रेस 33% छ। त्यसभन्दा यता हाम्रो लोकप्रियता घटेको छ र? बिल्कुल घटेको छैन। हामी यो मुलुकको बहुमत प्राप्त पार्टी हुन्छौँ र हाम्रो पार्टीको नेतृत्वमा कमरेड केपी ओलीको नेतृत्वमा मुलुकको सरकार बन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ र हाम्रो पार्टीको एकल सरकार बन्ने एकदम निश्चित प्राय भइसकेको विषय म यहाँलाई यहाँ मार्फत यो सबै नागरिकहरूलाई राख्न चाहन्छु। यहाँहरूले अहिले नै केपी ओलीलाई प्रधानमन्त्री बनाउने घोषणा गर्नुहुन्छ, किन अझै पनि एउटै व्यक्तिलाई बारम्बार प्रधानमन्त्री, नयाँ व्यक्ति नयाँ सोचलाई अगाडि बढाउने चाहिँ यो परिपाटी चाहिँ यहाँहरूमा अझै पनि किन विकास त्यो समय र पार्टीलाई र मुलुकलाई आवश्यकताको कुरा हुन्छ। अहिले कमरेड केपी ओली हाम्रो पार्टीका सर्देय अध्यक्ष, उहाँको मुलुकप्रतिको राजनीतिक अडान, दृष्टिकोण, मुलुकलाई बनाउने उहाँको दृढ आकाङ्क्षा, इच्छा शक्ति जुन छ, त्यसको तुलनामा अरू राजनेताहरू यो मुलुकमा छैनन्। भएको भए गठबन्धनले पनि प्रधानमन्त्री तोकेर जान्थ्यो, एउटा कुरा। अर्को कुरा, पार्टीभित्र अब केपी ओलीलाई नै यसपटक प्रधानमन्त्री बनाउनुपर्छ भन्ने निर्णय भएको आधारमा हामीले अगाडि सार्यौँ। पुस्ता हस्तान्तरणको सोच अझै पनि एमालेमा पुस्ता हस्तान्तरण समय क्रमसँगै हुने कुरा हो, त्यो समय क्रमसँगै हुने कुरा हो। त्यसलाई अहिले हतारिनुपर्ने त्यस्तो जरुरी छैन। तपाईँले अहिले भर्खरै भएको हाम्रो 10औं राष्ट्रिय महाधिवेशन पछि बनेको केन्द्रीय कमिटी र त्यसको नेताको फिगर तपाईँले हेर्नुहोस्, कसरी चाहिँ पुस्ता हस्तान्तरण हुँदै नेताहरू अगाडि बढ्नु भएको छ। यो विषयले पनि पुस्ता हस्तान्तरणको विषय हाम्रो पार्टीमा चाहिँ क्रमिक रूपमा अगाडि बढेको छ भन्ने प्रश्न हुन्न र?
र यहाँले जुन एमाले घोषणापत्र सार्वजनिक गर्यो त्यो घोषणापत्रमा केही कुराहरूलाई त सामान्य कुराहरूलाई पनि समावेश गरेको देखियो, कतिपय कुराहरू अन्तरिक्षका कुराहरूदेखि लिएर त्यो हेर्दै गर्दाखेरि सामाजिक सञ्जालमा आम जनताहरूको प्रतिक्रिया, पानी जहाज आयो, रेल आयो, अब चाहिँ अन्तरिक्षको कुरा आयो भन्ने खालका कमेन्टहरू पनि आइरहेको छ नि, कसरी लिनुभएको छ यसलाई यहाँले? यो विषयमा मैले एउटा कुरा भन्न चाहन्छु तपाईँलाई, मुलुकलाई कहाँ राख्ने, मुलुकलाई यथास्थितिमा राख्ने कि मुलुकलाई अगाडि बढाउने, हरेक क्षेत्रमा मुलुकले कमान्ड गर्ने कि यथास्थितिमा रहने र अरूको कृपाबाट बाँच्ने, यो विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। हामीले यो मुलुकलाई बिना रेल भविष्यसम्म राख्ने हो। हामीसँग भएको अपार जल सम्पदा जसमा हाम्रा सम्भावनाहरू छन्, हाम्रा नदीबाट हामीले जल प्रवाहबाट माल सामान ढुवानी गर्न सक्छौँ, सस्तोमा ढुवानी गर्न सक्छौँ। त्यसलाई हामीले उपयोग नगर्ने, त्यसलाई मजाक उडाउने, माखौल उडाउने, अनि पानी बाटोमा भएको कोरण्डमा भएको जमेको तर त्यसलाई घोषणापत्रमा मात्र सीमित गर्ने, कार्यान्वयन चाहिँ नगर्ने देखियो त अहिलेसम्मको हिसाबले। किन नगर्ने? 3 वर्षमा काठमाडौँमा मेट्रो रेल चल्छ भनेर तपाईँहरूकै घोषणापत्रमा लेखे। हामीले त सुरु गर्न थालियो त, जब सरकार बने सरकारलाई गिराउने खेल सुरु भएन, कहीँ काम गर्न नदिने र हरेक काममा अडङ्गा हाल्ने परिवेश त तपाईँले देख्नुभयो त। चाहे त्यो गुठीको कुरा होस्, चाहे यातायातको सिन्डिकेट तोड्ने कुरा होस्, चाहे चाहिँ अरू विभिन्न सञ्चार क्षेत्रको चाहिँ कानुनलाई ल्याएर त्यसलाई व्यवस्थित गर्ने कुरा होस्, चाहे त्यो संवैधानिक निकायका प्रमुखहरूलाई नियुक्ति गर्ने कुरा होस्, कहाँ काम गर्न दियो त? यहाँ चाहिँ एमालेको पोलिट ब्युरो सदस्य, लुम्बिनी प्रदेश सह इन्चार्ज र रूपन्देही क्षेत्र नम्बर 2 प्रदेश सभा कको उम्मेदवार र एमाले लुम्बिनी प्रदेशमा सम्भावित मुख्यमन्त्रीको रूपमा पनि यहाँलाई अगाडि सारेको चर्चा परिचर्चाहरू आइरहेको छ। यो वास्तविकता के हो यहाँले नै खुलाउनु होला। र यहाँ अघिल्लो सरकारमा, जुन प्रदेश सभाको सरकारमा, पहिलो सरकारमा चाहिँ उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीको समेत यहाँले जिम्मेवारी वहन गरिसक्नुभयो। त्यो समयमा यहाँले के गर्नुभयो? के मैले यो चाहिँ प्रदेशका लागि र यो प्रदेशवासीका लागि यो चाहिँ सम्झिनै पर्ने काम गरेँ भन्ने के त्यस्ता कामहरू छन् बताइदिनु। सर्वप्रथम त म यहाँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीले लुम्बिनी प्रदेशमा यो प्रदेश सभाको चुनावपछि मुख्यमन्त्री कल बनाउने भनेर निर्णय गरेको छैन। पार्टीको बहुमत आउँदा अथवा दलको निर्वाचन हुँदाखेरि स्वाभाविक हिसाबले कुनै न कुनै रूपमा म जस्तै मेरा सहयोद्धाहरू त्यसका पात्र हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ। पार्टीले निर्णय गर्दाखेरि त्यो ठाउँमा जान सक्ने हैसियत बोकेका अरू कमरेडहरू नि हुनुहुन्छ, त्यो लाइनमा म पनि छु। अब त्यो भविष्यले तय गर्ने विषय हो। अब यहाँले सोध्नुभयो विगतको सरकारमा म मन्त्री रहेर उद्योग, पर्यटन, वन तथा वातावरणको जिम्मेवारी लिइरहँदाखेरि के गर्नुभयो भनेर यहाँले चाहिँ सोध्नुभयो। यो मुलुकलाई मैले अघि नै भने जस्तो सबै विषयमा हामी यथास्थितिमा राख्न सक्दैनथ्यौँ। सङ्घीयताको पहिलो जिम्मेवारी लिएर हामी अगाडि बढिरहँदा प्रदेशको सरकारमा हामी सामेल भइरहँदाखेरि हामीसँग कानुन बनाउन समय चाहिएको थियो। 1.5 वर्ष जति हामीले प्रदेशलाई आवश्यक पर्ने कानुन निर्माण गऱ्यौँ। त्यो कानुन निर्माण गर्ने सुरु गर्दै तस यो प्रदेशलाई मिनी नेपालको रूपमा अर्थात् सबै हिसाबले प्रगतिमा अगाडि बढाउने र यहाँको अर्थतन्त्र, यहाँको विकासले सिङ्गो मुलुकलाई काँध थाप्ने गरी अगाडि बढ्नुपर्छ भन्ने माननीय मुख्यमन्त्री शङ्कर पोखरेलको नेतृत्वमा हामी अगाडि बढ्यौँ। जहाँसम्म मैले सम्हालेको मन्त्रालयको कुरा गर्नुहुन्छ, सबभन्दा पहिला उद्योगको सन्दर्भको कुरा गर्दाखेरि यहाँ रहेका सबै औद्योगिक क्षेत्रहरू, बुटोल औद्योगिक क्षेत्र, नेपालगञ्जको औद्योगिक क्षेत्र, त्यसदेखि लिएर प्रस्तावित मोतीपुर औद्योगिक क्षेत्र, नौबस्थाको औद्योगिक क्षेत्र, यी सबै हामीले चलाउनुपर्छ भनेर मैले चाहिँ पहल गरेँ। प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकार, सम्बन्धित मन्त्रालय त्योमा हामी चाहिँ अगाडि बढायौँ। अरू धेरै उद्योगहरू यहाँ ल्याउने गरी हामी सङ्घीय सरकारसित कुराकानी पनि गरिरहेका थियौँ। ती उद्योग क्षेत्रहरूलाई एकदम अविलम्ब चाँडै चलाउनुपर्छ भनेर मैले पहल गरेँ। त्यस्तै गरेर धाउको कारखाना, बुटोलको धाउ कारखाना, सुनौलको चिनी कारखाना, राजापुरमा रहेको धान चामल कारखाना जुन अर्ध अवस्थामा चलिरहेको छ, यिनी दुईटा कारखाना लगभग, धाउ कारखाना त बन्दैछ, चिनी कारखाना अरूलाई ठेक्का दिएर त्यो चल्ने नचल्ने अवस्थामा रहेको सन्दर्भ छ, यिनलाई व्यवस्थित गर्नुपर्छ भनेर मैले पहल गरेँ। त्यो एउटा प्रक्रियामा थियो, त्यो प्रक्रियामा थियो, सङ्घीय सरकारले त्यो सोच्दै पनि थियो। त्यसै गरेर
औद्योगिक क्षेत्रमा आवश्यक पर्ने जनशक्तिलाई तालिमका साथ तालिम उपलब्ध गराएर नेपाली युवाहरूलाई दक्ष कामदारको रूपमा उत्पादन गर्ने एउटा प्रोग्राम मैले सञ्चालन गरेँ। अझै कोभिड सुरु भएपछि यहाँ हामीले हाम्रा युवाहरू जो विदेशबाट फर्किरहेका थिए स्वदेशमा, उनीहरूलाई फेरि विदेश जान नपर्ने गरी उनीहरूले सानोतिनो उद्योग सुरु गरून्, कृषि आयोजनाहरू सुरु गरून्। त्यसका लागि हामीले 10 लाखसम्म निर्ब्याजे अर्थात् त्यो 10 लाख उनीहरूले ऋण लिँदाखेरि प्रदेश सरकारले त्यसको ऋण तिर्दिने। तर आजको दिनमा हेर्दाखेरि त वृद्धलाई चाहिँ भत्ता दिने, युवालाई चाहिँ विदेशै पठाउने जस्तो नीति देखिन्छ नि त। सबै किन होला? बिल्कुल होइन। मैले भन्दैछु, मेरो कुरा तपाईँले पुरा हुन दिनुहोस् न। त्यो हिसाबले हामी ब्याजको व्यवस्था गरेर उद्योग सञ्चालन गर्ने कुरा गऱ्यौँ। अनि नयाँ उद्योग दर्ता हुँदाखेरि कोरोनाको कारणले अप्ठ्यारो परेको सन्दर्भमा बिना शुल्क दर्ता गर्ने व्यवस्था पनि राख्यौँ। त्यसै गरेर पर्यटनको क्षेत्रको कुरा गर्नुहुन्छ भने हाम्रो प्रदेश अत्यन्त धेरै पर्यटनको सम्भावना बोकेको प्रदेश हो। हामी कृषि प्रधानको अर्थतन्त्र रहेको मुलुकबाट अब बिस्तारै त्यो कृषिलाई प्रमोट गर्दै त्यससित उद्योग जोडेर हामी भविष्यमा पर्यटनमा आधारित रहेको प्रधान अर्थतन्त्रको प्रदेशको रूपमा र मुलुकको रूपमा हामीले विकास गर्नुपर्छ। त्यस कारणले हामी मिनी नेपाल भनेका हौँ। त्यो सन्दर्भमा रिडीलाई हरिद्वार बनाउने गरी हामीले एउटा प्रोजेक्ट सुरु गऱ्यौँ। तपाईँ अहिले पनि त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो एउटा बृहत योजना हाम्रो थियो। त्यसै गरेर बरगाडदेखि चिसापानीसम्म हामीले रिफ्रेस सेन्टर बाटोमा पर्यटकहरूलाई त्यहाँ आराम गर्ने, त्यहाँ बस्ने हिसाबले हामी चाहिँ त्यो सुरु गऱ्यौँ। पाल्पाको दरबारलाई सङ्ग्रहालयको रूपमा हामी विकास गऱ्यौँ। रानी महललाई गन्तव्यको स्थान बनाएर अगाडि बढाउने हामीले चाहिँ सुरुवात गऱ्यौँ। त्यसै गरेर पाल्पाको श्रीनगरमा, यहाँ बुटोलको नुवाकोटमा, दाङको घोरदौरामा, बर्दियाको चाहिँ ठाकुरद्वारामा सांस्कृतिक डबली निर्माण गर्ने हामीले काम गऱ्यौँ। बाँकेको यो बैजनाथ गाउँपालिकामा मानसरोवर प्रतीकात्मक पार्क निर्माण गरेर हामी अगाडि बढ्यौँ। हिल स्टेसनहरू निर्माण गर्ने गरी हामीले चाहिँ योजना बनायो। रेसुङ्गा, त्यसै गरी तिनगिरी, हाम्रो चाहिँ पाणिनी तपोवन, सबै योजनाहरू कति योजनाहरू कार्यान्वयनमा गए त यहाँलाई? एकदम सुरु भएको थिए। अहिले मैले तपाईँलाई भनिरहँदाखेरि रिफ्रेस सेन्टरहरू, रिडीको हरिद्वार बनाउने योजना, तमामका योजनाहरू अल्पत्र अहिलेको सरकारले पारेको छ, ती विषयमा तुइएका छन्। र अब यहाँले चाहिँ उम्मेदवारी दिनुभएको छ रूपन्देही 2 प्रदेशसभा कमा। अब चाहिँ यहाँका जनताले तपाईँलाई भोट हाल्नुपर्ने आधार के छ? तपाईँलाई निर्वाचित गराउनुपर्ने आधारहरू के हुन्? हामीले एउटा सुरुवात गरेका थियौँ। प्रदेश सरकार 2074 सालको फागुनमा निर्माण भएर अगाडि बढ्दा एउटा मिनी नेपालको रूपमा यो प्रदेशलाई स्थापना गर्ने, यहाँ कृषिको चाहिँ धेरै सम्भावनाहरू छन्। कृषिलाई विकास गर्ने र किसानहरूको जीवनस्तर माथि उठाउने, त्यसमा हामीले प्रशस्त काम गरेका थियौँ। त्यसका आधारमा उद्योग सञ्चालन गर्न, पर्यटनलाई प्रमोट गर्ने त्यो काम गरेका थियौँ। रामपुर कपुरकोट बाटो लगायतका कतिपय महत्त्वपूर्ण चाहिँ हाइवेहरू हामी चाहिँ राष्ट्रिय राजमार्गहरूसित जोड्ने हामीले योजना सुरु गरेका थियौँ। धेरै ठाउँमा सिँचाइका आयोजनाहरू र खानेपानी आयोजना हामीले सुरु गरेका थियौँ। खरको छाना मुक्त प्रदेश निर्माण गर्ने हामीले चाहिँ सुरुवात गरेका छौँ। त्यसका साथै ती सबै काम पुरा गर्नुका साथै नयाँ आवश्यकताका भौतिक पूर्वाधार निर्माण गर्दै अब भविष्यमा हामी जनताका जीवनस्तरलाई माथि उठाउने गरी, उनीहरूलाई आर्थिक रूपमै फरक, उनीहरूको जीवनस्तरमा फरक पार्ने गरी हामीले चाहिँ योजना राखेका छौँ। हाम्रो सङ्घीय निर्वाचन घोषणापत्रले पनि त्यो देखाइसकेको छ। प्रदेशको प्रतिबद्धता पत्रका साथ हामी अगाडि बढ्दैछौँ। त्यो हिसाबले हामी काम सुरु गर्दैछौँ। र यहाँले एउटा कुरा त छुटाउनु भयो, हामी सुकुम्बासी समस्या समाधान गर्छौँ त भन्नै बिर्सिनु भयो। यहाँहरूले 3 वर्ष लगातार सरकार चलाउँदा पनि सुकुम्बासीको नाममा धेरै पटक सुकुम्बासीलाई चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गरियो। तर सुकुम्बासी समस्या जहिले पनि सुकुम्बासीको नाम लिने, हामी सुकुम्बासी समस्या समाधान गर्छौँ भन्ने, तर त्यसलाई भोट ब्याङ्कको मात्रै प्रयोग गर्ने पनि गुनासो छ नि। यो पनि एउटा ठुलो समस्याको रूपमा छ नि नेताजी। यसलाई कसरी लिनुहुन्छ यहाँले? बिल्कुल होइन, बिल्कुल होइन। हामीले चाहिँ भोट ब्याङ्क प्रयोग गर्न खोजेका छैनौँ। र म तपाईँलाई भन्छु, आज यो डिबेटबाट म भन्न चाहन्छु, यदि सुकुम्बासीलाई लाल पूर्जा दिन्छ भने नेकपा एमाले मात्रै दिन्छ। तर 3 वर्ष निरन्तर सरकार चलाउँदा किन 3 वर्षको कसले अवरोध गर्यो? 3 वर्षको कुरा म भन्छु, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ राम्ररी। 72 सालमा केपी ओलीको नेतृत्वमा सरकार बनिसकेपछि सुकुम्बासी आयोग गठन भएर उसले काम गर्न सुरु गरिरहँदा
यही पाल्पा जिल्लाबाट प्रतिनिधित्व गर्ने दलबहादुर राणा भूमि सुधार मन्त्री हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा बनेको त्यो मन्त्रालयले सुकुम्बासी आयोग गठन गरेका थियो। यहाँ जिल्लामा भूमेश्वर ढकालको नेतृत्वमा हामी आयोग गठन गरेर अगाडि बढेका थियौँ। त्यस बीचमा अदालतमा मुद्दा हालियो र त्यो काम गर्न दिइएन र अदालतबाट पर्याप्त कानुन नभएको कारणले यसरी काम गर्न पाइँदैन भनेर रोक लगाइयो। हामी 74 सालमा भएको चुनावपछि हामी पर्याप्त कानुन बनाउनतर्फ लाग्यौँ। कहीँ पनि कसैले क्वेसन उठाउन नपाउने गरी परिपक्व कानुन, त्यसको विनियम, नियम, त्यसका फारमहरू सबै निर्माण गरेर 1.5 वर्ष हामीलाई लाग्यो। त्यसपछि हामी आयोग गठन गऱ्यौँ। देवी गेमालीको नेतृत्वमा केन्द्रीय आयोग र यहाँ रूपन्देहीमा बलबहादुर आचार्यको नेतृत्वमा आयोग बनाएर हामी धेरै काम अगाडि बढाएका थियौँ। त्यो आयोगलाई किन विघटन गरियो? ल ठिक छ, सरकार गिरियो, संसदीय व्यवस्था हो, सरकार परिवर्तन हुनसक्छ। परिवर्तन भएपछि उसले आयोग पनि विघटन गर्यो। ल ठिक छ, जहाँसम्म काम पुगेको थियो त्यहीँबाट अगाडि बढाएर लालपुर्जा आजसम्म बाँडेको भए त हुन्थ्यो नि। हामी आजसम्म रहेको भए 50% भन्दा बढ्ता लालपुर्जा हामी बाँडिसक्थ्यौँ। त्यो कन्डिसनमा हामीले पुर्याइसकेका थियौँ। हामीलाई काम गर्न दिएन। म तपाईँलाई यही भन्न चाहन्छु, हामीले गरेका राम्रा काम, यो मुलुकलाई अगाडि बढाउन खोजेका काम, यो भूकम्पपछि आएको डिजास्टरलाई म्यानेजमेन्ट गरेर त्यसलाई पुनर्निर्माण गर्ने काम, मुलुकका धेरै कानुनहरू निर्माण गरेर अगाडि बढ्ने काम, धराहरा मतलब फेरि ठड्याउने काम, मेलम्चीको पानी काठमाडौँमा ल्याउने काम लगायत चुच्चे नक्सा प्रकाशन गर्ने सम्मका हाम्रा यी सबै कामहरू सुकुम्बासीलाई अब जग्गा दिन्छन् भन्ने कुराबाट डराएका, आजित भएका, आफ्नो हैसियत घट्ने मनसाय बोकेका शक्तिहरूले त्यो सरकारलाई गिराए र हामीलाई काम गर्न दिएनन्। यो यथार्थ तपाईँका सामने छर्लङ्ग छैन र अवस्था यो हो। रूपन्देहीका जनता त तपाईँसँग रुष्ट होलान् नि त। तपाईँमाथि त प्रदेशको राजधानी सारेको पनि आरोप छ नि त, के भन्नुहुन्छ? अब प्रदेशको राजधानी हामीले यहाँ राख्न खोजेको जरुर हो। रुष्ट हुने कुरा उहाँहरूका मनमा के छ मलाई थाहा छैन। तर म तपाईँलाई भन्न चाहन्छु, संसदीय व्यवस्थामा, पार्टीको सिस्टममा पार्टीले केन्द्रीय कमिटीबाट निर्णय गरेर, त्यतिखेर हाम्रो पार्टीका 2टा अध्यक्ष थिए, 2टा अध्यक्षको सही भएर पठाएको चिठीपछि संसदीय व्यवस्थामा माथि प्रधानमन्त्रीको रुलिङ हुन्छ र प्रदेशमा मुख्यमन्त्रीको रुलिङ हुन्छ। त्यो क्याबिनेटमा पास भइसकेपछि मैले एक्लैले के गर्न सक्थेँ र? मेरो चाहिँ अगाडि 2टा विकल्प थिए। एउटा पार्टीमा विद्रोह गर्ने, पार्टीबाट निस्कने विकल्प थियो। अर्को मुटुमाथि ढुङ्गा राखेर भित्रै विरोध गर्ने, त्यसको प्रतिरोध गर्ने, त्यसका बारेमा विकल्प खोज्ने र अगाडि बढ्ने विकल्प थियो। मैले पार्टी विद्रोह गरेर पार्टी छोड्न, मेरो 50औं वर्षको यो पार्टीमा लगानी भएको सन्दर्भमा पार्टी छोडेर बाहिर जान तर अघिल्लो निर्वाचनमा त तपाईँहरूको एजेन्डा नै त्यही थियो, रूपन्देहीलाई प्रदेशको राजधानी बनाउने भन्ने एजेन्डै लिएर जनताको बीचमा जानुभएको थियो। तर पार्टीको व्हिप लाग्दैमा यहाँहरूले केही पनि एक्सर्साइज गरेको देखिएन नि त। त्यो त जनताले महसुस गरेका एक्सर्साइज संसदीय व्यवस्थामा क्याबिनेट मिनिस्टरले बाहिर देखाएर चाहिँ बाहिर चाहिँ एकदम एक्सर्साइज गरेर झन्डा लिएर हिँड्दाखेरि त्यो त्यहाँ रहन उसको नैतिकताले दिँदैन, ऊ निक्लिनुपर्छ। त्यति मात्रले पुग्दैन थियो, उसलाई प्रदेश सभाको बाटा पनि ऊ निक्लिनु पर्थ्यो। त्यतिले मात्रै पुग्दैन थियो, पार्टीले कारवाही गर्दाखेरि त्यो सहन सक्नु पर्थ्यो। यही कुराले मैले त्यहाँ विद्रोह नगरेको कुरा मात्रै हो। जहाँसम्म हिजो हामीले जरुर भनेको, हामीले यहाँ अस्थायी राजधानी तोकिरहँदाखेरि यो राजधानीलाई अन्त लान पर्छ भनेर भन्नु पर्थ्यो र? तपाईँले त्यही चाहना राख्नुहुन्छ र? बिल्कुल राख्नुहुन्न। हामीले यहीँ राख्छौँ भनेका थियौँ। हामीले भरमग्दुर प्रयास पनि गऱ्यौँ, तर प्रदेश सभामा बहुमतले त्यो पास गर्यो र हामीले त्यसलाई रोक्न सकेनौँ। यो सन्दर्भ यहाँहरूका बिचमा रहेको कुरा दिनको घाम जस्तै छ। र यही विषयले तपाईँहरूको पार्टीका महासचिव शङ्कर पोखरेल र लुम्बिनी प्रदेशका पहिलो मुख्यमन्त्री र अहिले एमालेका उपाध्यक्ष विष्णु पौडेल, जो रूपन्देही 2 का उम्मेदवार पनि हुनुहुन्छ, उहाँहरूको बिचमा पनि यही कुराले पटक पटक जोडिदिने र यसलाई इस्यु बनाउने कुराहरू पनि बाहिर आइरहेको छ नि। के हो वास्तविकता? यसमा जोड्न जरुरी छैन। सर्देय नेता विष्णु पौडेल राजधानीलाई यहीँ राख्न भरमग्दुर उहाँले प्रयास गर्नुभएको, त्यतिखेर पार्टीभित्र नेकपाभित्र रहेको 9 सदस्यीय सचिवालयमा 8 सदस्य एकतिर, 2टा अध्यक्ष समेत 8 सदस्य एकतिर, विष्णु पौडेल उहाँ एकातिर, सिङ्गल भएको हुनाले पार्टीले त्यो निर्णय गर्यो। पार्टीले निर्णय गरेको कुरा र प्रदेश सभामा व्हिप जारी भएपछि त्यसको उल्लङ्घन गर्न नसकेको कुराले यो विषय उठेको हो। यो विषयसित जोडिएर पार्टीका महासचिव शङ्कर पोखरेल र
पार्टीका उपाध्यक्ष विष्णु पौडेलसित कुनै मनमालिन्यता अथवा चाहिँ कटुता छ भन्ने मलाई बिल्कुल लाग्दैन। र यहाँ निरन्तर अहिले जनताको बिचमा हुनुहुन्छ, मतदाताको बिचमा हुनुहुन्छ, घर दैलो अभियानमा चाहिँ यहाँ गइराख्नु भएको छ। के छ त मतदाताको प्रतिक्रिया के छ? यी विषयवस्तुहरूलाई उनीहरूले उठान गरेका छन् या छैनन्? उनीहरूको माग के छ? उनीहरूको गुनासो के छ? जनताका चासो छन्, सरोकारका विषय छन्, राजधानीको कुरा पनि जनताले उठाइरहेका छन् र जे वास्तविकता हो त्यो पनि जनताले, नागरिकहरूले, मतदाताहरूले बुझिसकेका छन्। यथार्थ बोध भएपछि मान्छेले बढ्ता त्यसमा विरोध गर्न पर्दैन भन्ने चाहिँ यो कुरा सार्वजनिक भइसकेको सन्दर्भ छ र जहाँसम्म हाम्रो उम्मेदवारी र अहिलेको चुनावको चहल पहलको सन्दर्भमा सहज रूपमा अगाडि बढेको छ र हामी त्यसलाई चाहिँ जनताका बिचमा जाने, चुनावको प्रचार गर्ने, उहाँहरूसित सहकार्य गरेर अगाडि बढ्ने क्रमसँगै छौँ। र 17 दिन मात्रै बाँकी छ। यो दिनसम्म आइपुग्दाखेरि यहाँले आफ्नो निर्वाचन क्षेत्र र समग्र यहाँ लुम्बिनी प्रदेशको इन्चार्ज भएको हिसाबले लुम्बिनीको चुनावी माहौललाई चाहिँ यहाँले कसरी क्याल्कुलेसन गर्नुभएको छ? यहाँ आफू निर्वाचित हुन्छु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ र समग्र लुम्बिनी प्रदेशमा एमालेको अवस्था के रहन्छ? सिङ्गो लुम्बिनी प्रदेशमा हामी बहुमतमा आउँछौँ। नेकपा एमाले सिङ्गल पार्टी बहुमत भएर अगाडि बढ्छ, सरकार बनाउने अवस्थामा हुन्छ। जहाँसम्म मेरो निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने मैले जनतासित जसरी सहकार्य गरेँ, प्रदेश सरकारमा रहँदा अथवा प्रदेश सभामा रहँदाखेरि जे भूमिका निर्वाह गरेँ, म कुनै विवादमा आएको छैन र जनताका बिचमा म त्यत्तिकै विगतमा जस्तै स्थापित छु र जनताले रुचाएको सन्दर्भ छ, मतदाताले मलाई रुचाएको सन्दर्भ छ र मेरो पक्षमा जनमत छ र मैले निर्वाचन सहज रूपमा जित्ने परिवेश सिर्जना भएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा लुम्बिनी सामुदायिक टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ? म यहाँ मार्फत सम्पूर्ण आम दर्शकहरूलाई, विशेष गरेर मेरो निर्वाचन क्षेत्रमा रहनुभएका मतदाताहरूलाई, रूपन्देहीवासीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब हामीले कुरा गरेर मात्रै हुँदैन, अब हामी काममा विश्वास गर्नुपर्छ र भविष्यमा आर्थिक रूपमा मान्छेले चाहिँ आवाज पाउने गरी हामीले काम गर्नुपर्छ र यो प्रदेश धेरै सम्भावना बोकेको प्रदेश हो। यो प्रदेश मार्फत हामी सिङ्गो मुलुकलाई आर्थिक रूपमा काँध थाप्न सक्छौँ र त्यसो गर्दाखेरि तपाईहरु अत्यन्त सजगताका साथ अहिलेको आवश्यकता भनेको नेकपा एमालेलाई भोट दिने हो। नेकपा एमालेले मात्रै यो मुलुकको सिङ्गो नेतृत्व गर्न सक्छ र निकास दिन सक्छ भन्ने हो। म त्यही तपाईँ मार्फत सम्पूर्ण मतदाता र आम नागरिकहरूमा अपिल गर्न चाहन्छु। हाम्रो लागि समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजको समय सन्दर्भमा हामीसँग नेकपा एमाले पोलिट ब्युरो सदस्य, लुम्बिनी प्रदेश इन्चार्ज तथा रूपन्देही क्षेत्र नम्बर 2 प्रदेश सभा कका उम्मेदवार लीला गिरी हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले निर्वाचनको समग्र विषयवस्तु र पार्टीभित्रका विभिन्न कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन।